नमस्ते सबै गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई र स्वागत छ नयाँ भिडियोमा। र आजको भिडियो रहेको छ फिनल्यान्ड कन्ट्रीको बारेमा। अनि यो देशमा जानको लागि तपाईँहरू कुन भिजामा जान सक्नुहुन्छ र कसरी जान सक्नुहुन्छ, कति कमाइ, अनि जानको लागि के प्रोसेस लाग्छ, डकुमेन्टहरू के लाग्छ भनेर यो भिडियोमा म तपाईँहरूलाई केही जानकारी दिन जाँदैछु। सुरुमा तपाईँलाई फिनल्यान्ड कन्ट्रीको बारेमा थोरै केही जानकारी दिन्छु, त्यसपछि म तपाईँहरूलाई यहाँ जानको लागि डकुमेन्ट के चाहिन्छ भनेर र कुन भिजामा जाँदाखेरि के गर्नुपर्छ भनेर पनि म तपाईँलाई यो भिडियोमा एक्सप्लेन गर्न जाँदैछु है। त फिनल्यान्ड कन्ट्रीलाई द रिपब्लिक अफ फिनल्यान्ड पनि भनिन्छ र यसको क्यापिटल सिटी चाहिँ हेलसिन्की भन्ने ठाउँ चाहिँ यसको क्यापिटल सिटी रहेको छ। यो चाहिँ तपाईँले कोहीले मनिएस्ट हेर्नुभएको छ भने त्यहाँनिर एकजनाको नाम हेलसिन्की भन्ने हुन्छ, यो चाहिँ त्यही सिटीको नाम चाहिँ राखेको हो। फिनल्यान्डको टोटल एरिया रहेको छ 338,440 स्क्वायर किलोमिटर, जर्मन जतिको साइज रहेको छ यसको पनि। पपुलेसन भन्नुहुन्छ भने पपुलेसन थोरै छ, जम्मा 5.5 मिलियन पपुलेसन रहेको छ फिनल्यान्डमा। र यो कन्ट्रीको अफिसियल ल्याङ्ग्वेज चाहिँ फिनिस स्विडिस रहेको छ। कन्ट्रीमा चाहिँ स्विडिस चाहिँ तपाईँको यो कन्ट्रीको बोर्डरमा नि पर्ने भएको भएर स्विडिस भाषा र फिनिस भाषा चाहिँ यो कन्ट्रीमा बोल्ने गरिन्छ। यो कन्ट्रीमा सबै लिट्रेसी रेट चाहिँ तपाईँको 100% रहेको छ, सबैजना पढे लेखेको नै रहेको छ यो फिनल्यान्ड कन्ट्रीमा चाहिँ। करेन्सीको कुरा गर्नुहुन्छ भने युरो चल्छ फिनल्यान्डमा। फिनल्यान्डमा बोर्डर चाहिँ तपाईँको रसियाबाट एक साइड रहेको छ भने नर्वे अनि स्विडेन ल्यान्डमा चाहिँ यो तिनवटा कन्ट्रीले बोर्डर छुन्छ भने तपाईँको बाल्टिक सीले पनि तपाईँको एकतिर छोएको छ। अब तपाईँहरू यदि फिनल्यान्ड जाने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई फिनल्यान्डमा जानको लागि चाहिँ वर्किङ भिजामा चाहिँ अलिक धेरै गाह्रो हुन्छ, तर मिल्दै नमिल्ने भन्ने होइन, कसै कसैको मिल्छ। एकदम तपाईँको हाई स्किल प्रोफाइल छ भने, हाई स्किल हुनुहुन्छ भने आफैले तपाईँले अनलाइनबाट एप्लाई गरेर जान सक्नुहुन्छ, अथवा कोही वहाँ स्पोन्सरबाट कसैको वहाँ कम्पनीहरू छ भने त्यहाँबाट तपाईँलाई अफर गरेर पनि जान सक्नुहुन्छ। तर अरू कन्ट्री पोल्यान्ड यो माल्टा क्रोसिया यिनीहरू अरू देशहरू गए जस्तो सजिलो चाहिँ तपाईँलाई वर्किङ भिजामा फिनल्यान्ड जानलाई एकदमै गाह्रो छ, त्यो सजिलो छैन। मोस्टली पिपलहरू फिनल्यान्डमा स्टुडेन्ट भिजामा जाने, अनि स्टुडेन्ट भिजामा राम्रो पनि छ तपाईँको, अहिले म एक्सप्लेन अहिले एकछिनमा थोरै पछाडि भन्छु। अनि तपाईँको अरू भिजा कुन कुनमा जान सकिन्छ भन्दा टुरिस्ट भिजामा, सर्ट स्टे भिजामा जान सक्नुहुन्छ तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने। टुरिज्म भिजा, तपाईँको बिजनेस एक्जिबिसन कन्फरेन्सहरूको त्यो भिजा, स्पोर्ट कल्चरल एन्ड स्पोर्ट भिजा, अथवा भिजिटिङ फ्यामिली एन्ड फ्रेन्ड भनेर जानु पऱ्यो, अथवा सर्ट टर्म एक्सचेन्ज स्टुडेन्ट भनेर केही 90 दिनसम्मको लागि त्यसरी जानु पऱ्यो। र म तपाईँलाई यो सबैमा जानको लागि चाहिँ के डकुमेन्ट चाहिन्छ भनेर तपाईँलाई म त्यो भन्न जाँदैछु। पहिला सुरुमा टुरिज्म भिजाको बारेमा, टुरिस्ट भिसा तपाईँ यदि जाँदै हुनुहुन्छ भने कसरी जाने त, त्यहाँनिर के डकुमेन्ट चाहिन्छ भनेर म तपाईँलाई भन्छु है। त सुरुमा तपाईँले डकुमेन्टहरू प्रिपेयर गर्नु पऱ्यो। डकुमेन्ट प्रिपेयर गरिसकेपछि तपाईँहरू काठमाडौँ नेपालमा छ भिजा एप्लिकेसन सेन्टर, त्यहाँ गएर तपाईँले बुझाउनु पर्ने हुन्छ। ट्युजडे वेनस्डे एन्ड फ्राइडे यदि यो 3 दिनमा जानु होला तपाईँहरू त्यहाँ बुझाउन, 9 बजेदेखि 1 बजेसम्म त्यो टाइममा तपाईँहरूले बुझाउन सक्नुहुन्छ। र भिजा फी तपाईँको 80 युरो लाग्नेछ, नेपाली करिब 10,450 भनौँ त्यति तपाईँको लाग्नेछ भिजा फी चाहिँ। प्रोसेसिङ टाइम भनेको 15-45 दिन बिजनेस डेज भनेर भनिन्छ, त्यति दिनभित्र तपाईँको डिसिजन आउँछ। र त्योभन्दा अगाडि तपाईँले अब के डकुमेन्ट प्रिपेयर गर्नुपर्छ, पहिला सुरुमा टुरिस्ट भिजाको लागि त्यो पहिला म तपाईँलाई भन्छु। पहिला सुरुमा भिजा एप्लिकेसन फर्म विथ फोटोग्राफ, त्यो फोटो पनि चाहिन्छ, र तपाईँको भिजा एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। अब तपाईँको पासपोर्ट चाहिहाल्यो, 3 महिना भ्यालिडिटी मिनिमम हुनु पऱ्यो, र 2 पेज चाहिँ ब्ल्याङ्क हुनुपर्छ तपाईँको। ट्राभल मेडिकल इन्सुरेन्स चाहिन्छ कम्पलसरी, यो तपाईँले बनाउनु पर्ने हुन्छ, मिनिमम 30,000 युरोको कभरेज हुने गरेर बनाउनु पर्ने हुन्छ। फ्लाइट इटिनेरी भन्ने हुन्छ, फ्लाइट रिजर्भेसन, पहिला सुरुमा तपाईँले बुक गरेर तपाईँको सब डेस्टिनेसन कहाँबाट कहाँ जाने त्यो सबै तपाईँको त्यहाँनिर बुक गरेको एउटा डमी टिकट जस्तो त्यो पनि तपाईँले त्यहाँ बुझाउनुपर्छ। प्रुफ अफ एकोमोडेसन, तपाईँले त्यहाँनिर बसुन्जेलसम्मको सब डिटेल, तपाईँ कहाँ बस्ने, होटल बुकिङदेखि लिएर कुन दिन कहाँ बस्ने देखि लिएर यो तपाईँले सबै एक्सप्लेन टाइपको एउटा सब बुकिङ तपाईँले त्योनिर प्रुफ देखाउनु पर्ने हुन्छ। कहाँ गएर बस्नुहुन्छ त तपाईँ अब टुरिस्ट भिजामा जाँदै हुनुहुन्छ भने, कहाँबाट कहाँ जानुहुन्छ, कता कता घुम्न जानुहुन्छ भनेर त्यो सबै देखाउनु पर्ने हुन्छ। अनि नेसनल आइडी, तपाईँको रिलेसनसिप सर्टिफिकेट देखाउनु पऱ्यो,
बर्थ सर्टिफिकेट देखाउनु पर्यो, म्यारिज सर्टिफिकेट यदि बिहे भइसकेको छ भने, प्रुफ अफ फ्यामिली रिलेसन्स र नागरिकताको कपी, र अब अर्को प्रुफ अफ इम्प्लोइमेन्ट तपाईँको कामको स्रोत देखाउनु पर्ने हुन्छ, नेपालमा के काम गर्नुहुन्छ भनेर, तपाईँको त्यो कम्पनी तपाईँले जहाँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यहाँबाट त्यहाँको लेटर प्याडमा तपाईँले तपाईँको पोजिसन स्यालेरी तपाईँको अनि लिभको लागि कम्पनीले स्वीकृत गरेको एउटा त्यो पेपर चाहिन्छ तपाईँको लेटर, र अर्को यदि तपाईँ आफै बिजनेस गर्नुहुन्छ भने प्यान रजिस्ट्रेसन र तपाईँको 6 मन्थको ब्याङ्क स्टेटमेन्ट पनि तपाईँले देखाउनुपर्छ यदि तपाईँ आफै बिजनेस गर्नुहुन्छ भने, र तपाईँको अर्को रहेको छ प्रुफ अफ फाइनेन्सियल मिन्स देखाउनु पर्ने हुन्छ, तपाईँको ब्याङ्क स्टेटमेन्ट एटलिस्ट 6 मन्थको लास्ट 6 मन्थको ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ, र तपाईँको प्रपर्टी ओनरसिप के छ, प्रपर्टी भ्यालुएसनहरू तपाईँको त्यो देखाउनु पर्ने हुन्छ, स्टुडेन्ट भएर तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने तपाईँले प्रुफ अफ स्टडिज एन्ड के पढ्नुहुन्छ र त्यहाँबाट तपाईँको त्यो इन्स्टिट्युसन त्यो कलेजबाट तपाईँको एप्रुभल फर लिभ भनेर एउटा तपाईँलाई पेपर बनाएको त्यो पेपर चाहिन्छ यदि तपाईँ स्टुडेन्टै हुनुहुन्छ र तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने, टुरिस्ट भिजाको लागि जाँदै हुनुहुन्छ भने, तपाईँ यदि पेन्सन पाइसकेको हुनुहुन्छ भने चाहिँ तपाईँको अब 3 महिनाको त्यो पेन्सन स्टेटमेन्ट तपाईँको त्यो देखाउनु पर्ने हुन्छ, र अथवा तपाईँको प्रुफ अफ रेगुलर इन्कम जेनेरेट केबाट भइरहेको, जस्तै अब तपाईँको कतै घर लिज यस्तो केबाट तपाईँको आम्दानीको स्रोत छ त्यो तपाईँले देखाउन सक्नुहुन्छ यदि पेन्सन रिटायर भइसक्नुभएको छ भने तपाईँ है। यदि 18 वर्षभन्दा मुनि हुनुहुन्छ भने तपाईँको बर्थ सर्टिफिकेट चाहिन्छ, तपाईँको त्यो 18 वर्ष मुनि एक्लै जाँदै छ भने, प्यारेन्ट जाँदै छैन भने चाहिँ दुइटै प्यारेन्टले तपाईँको एउटा कन्सेन्ट लेटरमा साइन गरेर नोटरीबाट भेरिफाई गर्नुपर्ने हुन्छ, एक्लै जाँदै छ भने चाहिँ, र प्यारेन्ट्सको डिक्लेरेसन अफ प्यारेन्ट्स इन्कम देखाउनु पर्ने हुन्छ, र तपाईँको प्यारेन्टको आइडीको पनि कपी चाहिन्छ, र तपाईँको रेसिडेन्ट पर्मिट यदि प्यारेन्ट उतै विदेशमै छ भने रेसिडेन्ट पर्मिट पनि चाहिन्छ। यदि तपाईँ टुरिस्ट भिसामा जाँदै हुनुहुन्छ भने यो डकुमेन्टहरू तपाईँले सबै प्रिपेयर गर्नुभयो भने तपाईँलाई यति डकुमेन्ट भएपछि पुग्छ, र अब तपाईँको बिजनेस भिसामा जाँदै हुनुहुन्छ भने तपाईँलाई के डकुमेन्ट एक्स्ट्रा चाहिन्छ भनेर म तपाईँलाई भन्छु। इन्भिटेसन लेटर फ्रम फिनल्यान्डबाट तपाईँलाई कसले इन्भाइट गरेको त्यो एउटा लेटर चाहिन्छ, अथवा तपाईँलाई नेपालबाट कुनै अर्गनाइजेसनहरूले पठाउँदैछ भने के कारणले चाहिँ तपाईँलाई अब नेपालबाट कुनै अर्गनाइजेसनले फिनल्यान्ड पठाउँदैछ भने त्यो चाहिन्छ एउटा। यदि त्यहाँ गएर यदि कुनै इभेन्ट अथवा केही छ र त्यहाँनिर तपाईँ त्यहाँ पेड पार्टिसिपेसनमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको प्रुफ अफ पार्टिसिपेसन त्यो पनि चाहिन्छ, तपाईँको यदि त्यहाँनिर पेड पार्टिसिपेसन छ भने चाहिँ। कल्चरल एन्ड स्पोर्ट भिजामा तपाईँ जाँदै हुनुहुन्छ भने नि यही सेम नै उताबाट इन्भाइट गरेको पेपर अथवा यताबाट कुनै केही क्लबबाट अथवा केहीबाट जाँदै हुनुहुन्छ भने त्यो सबै सेम यही बिजनेस भिजाको जस्तै तपाईँलाई डकुमेन्ट चाहिन्छ। यदि भिजिटिङ फ्यामिली एन्ड फ्रेन्ड्स छ भने तपाईँलाई उताबाट कसले इन्भाइट गरेको इन्भिटेसन लेटर चाहिन्छ, त्यो अगाडि टुरिस्ट भिजामा भनेको त्यो डकुमेन्ट त सबै चाहियो, तर यो इन्भिटेसन पेपर पनि तपाईँको एड गर्नुपर्ने हुन्छ कसले तपाईँलाई इन्भाइट गर्दैछ। यदि तपाईँ सर्ट टर्म एक्सचेन्ज स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने तपाईँको सेम बिजनेस भिसामा चाहिने डकुमेन्ट जे अघि मैले भने त्यो सबै त्यही नै चाहिनेछ। र अब थोरै स्टुडेन्ट भिजाको बारेमा भनिदिन्छु, तपाईँ यदि धेरैजना स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने तपाईँले त्यहाँ कलेजमा तपाईँले सबै पे गरेर तपाईँको सबै लागिसकेको भने स्टुडेन्ट भिजामा चाहिँ तपाईँले विकमा 30 घन्टा काम गर्न पाउनुहुन्छ, जुन चाहिँ राम्रो हो एकदमै। अरू देशहरूमा त्यत्रो घन्टाको काम गर्न पाइँदैन, फिनल्यान्डमा चाहिँ 30 घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ विकमा। तपाईँहरू त्यहाँ स्टुडेन्टमा गएर अब तपाईँले पार्ट टाइम काम गर्ने हो, त्यो काम चाहिँ तपाईँको के काम हुन्छ भन्दाखेरि तपाईँको अब रेस्टुरेन्टहरूमा किचन सेफ, हेल्पर, क्लिनिङ, वेटर, सुपर मार्केट यिनीहरू यस्तै काममा हो तपाईँहरूले काम गर्ने, तपाईँ यदि स्टुडेन्टमा गएर काम गर्नुहुन्छ भने उहाँ के अरे फिनल्यान्डमा। र तपाईँको स्यालेरी तपाईँको कति जति आउँछ भन्दाखेरि पर आवरली तपाईँको 10-13 युरो चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ फिनल्यान्डमा एज ए स्टुडेन्ट। अनि तपाईँको अब लगभग मन्थली तपाईँले कति कमाउन सक्नुहुन्छ भनेर भन्नुपर्दा पर मन्थ तपाईँले लिगल्ली त्यहाँनिर 120 घन्टा काम गर्न पाउनुभयो पर विक तपाईँको 30 घन्टाको हिसाबले, त्यो आधारले तपाईँको कमाइ रहेको छ 1300-1500 युरो जति रहन्छ, त्यति तपाईँले कमाउन सक्नुहुन्छ। त्यसमा अब तपाईँले खर्च त्यहाँनिर बस्न खानको लागि 400 युरो तपाईँले छुट्याउनु भयो भने बाँकी सेभ हुने भनेको तपाईँको सेभ हुने भनेको त्यही 900-1000 युरो सेभ हुन्छ। र त्योबाट पनि तपाईँले अब इयरली तपाईँको कलेज कस्तो छ होइन, कतिको महँगो कलेज छ, यदि तपाईँको सस्तो कलेजहरू छ भने तपाईँलाई अलिक कम पऱ्यो, नत्र भने तपाईँले कलेजमै तिर्नुपर्ने हुन्छ होइन, त्यो पनि तपाईँले छुट्याउनु पर्ने हुन्छ इयरली, कसैको इयरली तिर्नुपर्ने हुन्छ, कसैको चाहिँ
पहिल्यै सुरुमै तपाईँको दुई तिन वर्षको लागि तपाईँको क्लियर गरेको हुन्छ, त्यो तपाईँको कलेजमा भर पर्छ। सो यही नै रहेको छ गाइज फिनल्यान्डको बारेमा मैले तपाईँहरूलाई भन्न खोजेको दिन खोजेको इन्फर्मेसनहरू। तपाईँहरू वर्किङमा जाँदै हुनुहुन्छ भने चाहिँ वर्किङमा चाहिँ लास्ट टाइम रियरली मात्र वर्किङको लागि भिजा पाउने फिनल्यान्डको लागि चाहिँ एकदम तपाईँ अब आइटी इन्जिनियरिङहरू राम्रो फिल्डमा हुनुहुन्छ भने चाहिँ तपाईँले आफैले एप्लाई गरेर पनि गर्न सक्नुहुन्छ वर्किङको लागि। सो गुड लक गाइज सबैजना जो पनि जाँदै हुनुहुन्छ भने फिनल्यान्डको लागि। र यो भिडियो फिनल्यान्डको लागि रह्यो, र अब अर्को भिडियोमा म तपाईँहरूलाई यहाँ पोल्यान्डमा सायद पोल्यान्डमा खर्च कस्ट अफ लिभिङ इन पोल्यान्ड भनेर मैले प्रिपेयर गरिसकेको छु, त्यो भिडियो अब म बनाउन जाँदैछु बनाउँछु नेक्स्ट भिडियोको लागि। कति खर्च हुन्छ, कति कमाइ हुन्छ, यहाँनिर के सामानहरूलाई कति कति पर्छ सबै एक्सप्लेन गर्नेछु। सो सी यु गाइज इन नेक्स्ट भिडियो, अहिलेको लागि चाहिँ छुट्टिन्छु, बाई बाई, थ्याङ्क यू सो मच, जय गोर्खे फ्यामिली।